दर्शकबिन्द अनलाइन टीवी नेपालमा यहाँलाई स्वागत छ। अहिले नेपाल आइडलको उत्कृष्ट 11 मध्येमा भिडन्त भइरहेको छ। निकै प्रतिस्पर्धीहरू सहभागी भएको नेपाली टेलिभिजन कार्यक्रम नेपाल आइडल अहिले निकै चर्चाको विषय बन्न पुगेको छ। नेपाल आइडलको चर्चा नेपाल भित्र मात्रै नभएर विदेशमा बस्ने नेपालीहरूको लागि पनि अहिले चासोको विषय बन्ने गर्दछ। अहिले नेपाल आइडलमा उत्कृष्ट 11 संघर्ष गरिरहेका छन्। मध्येका एक हुन् निशान भट्टराई। आज हामी निशान भट्टराईको परिवार र उहाँका साथीभाइहरूसँग गरिएको भलाकुसारीको आधारमा तयार पारिएको एउटा सानो रिपोर्ट प्रस्तुत गर्दैछौँ। निशान नेपाल आइडलको उपाधि नजिक छन्। हामी जस्तै सबैले साथ दिएकाले पनि नेपाल आइडलमा उनको विकल्प छैन। हाम्रो प्रिय मित्र निशानलाई जिताउन हामी चाहिँ कम्मर कसेरै जुटेका छौँ। निशान जिताउने अभियानमा साथ दिन सबैसँग अनुरोध छ। निशानलाई जिताउने अभियानमा लागेका समर्थकहरूको भनाइ हो माथिको, हुन त निशान भट्टराई नेपाल आइडलमा सबैले रुचाइएको नाम हो। चक्लेटी अनुहार, अनुहार सुहाउँदो दारी, मिठासपूर्ण बोली र सबैसँग मिल्ने वाणी जस्ता कारणले निशान सानैदेखि सबैका प्रिय बनेका छन्। नेपाल आइडलसम्म आइपुग्दा उनको लोकप्रियता थप बढ्दो छ। विशेष गरी नेपाली गजल गुनगुनाउन मन पराउने निशान संगीतमै भविष्य पनि खोजिरहनु भएको छ। विक्रमसम्म 2053 सालमा पूर्वी नेपालको मोरङमा उहाँको जन्म भयो। पिता नित्यानन्द भट्टराई र माता रेणुका भट्टराईको कोखबाट दोस्रो सन्तानको रूपमा उहाँको जन्म भएको हो। मोरङको उर्लाबारीमा जन्मनु भएका निशानले स्थानीय भिरकुटी मोडल एकाडेमीबाट आफ्नो अध्ययन सुरु गर्नुभयो। उहाँको संगीतको यात्रा पनि भिरकुटी मोडलबाटै सुरु भएको मानिन्छ। सानैदेखि उहाँ आफूलाई प्रिय लाग्ने गीत गुनगुनाउने गर्नुहुन्थ्यो। परिवारका अनुसार निशानले सबै प्रकारका गीत गाउनुहुन्छ। अझ विशेष गरी उहाँको आवाज गजल सुहाउँदो छ। निशानको तोते बोलीमै जादुमय संगीत भरिएको हुन्थ्यो उहाँका परिवारजनको भनाई हो। निशानले मनबाटै गाउँछन्। उनले सबै प्रकारका गीत संगीतलाई अन्याय नगरिकन आवाज दिन्छन् उहाँ नजिकका साथीहरू भन्छन्। निशानलाई उहाँको परिवारले पनि साङ्गीतिक वातावरण बनाइदिएको छ। भिरकुटी मोडलमा अध्ययन गर्न थालेपछि उहाँको संगीतको यात्राले थप तीव्रता पायो। उहाँले 12-13 वर्षको उमेरबाटै स्थानीय बिहानी कला केन्द्रमा संगीत अध्ययनको श्री गणेश पनि गर्नुभयो। बिहानी कला केन्द्रले उहाँको क्षमतालाई थप स्तरीय बनाइदिएको छ। संगीतमा नै रमाइरहने भएपछि निशानको लागि विद्यालयमै पहिलो पटक संगीत कक्षाको व्यवस्था गरियो। उहाँको क्षमतालाई थप स्तरीय बनाउनमा संगीतका गुरु विशाल राईको योगदान विशेष रहेको विद्यालय प्रशासनको भनाइ छ। विद्यालयले आफ्नो लागि अलगै कक्षाको व्यवस्था गरिदिएपछि निशानलाई आफूभित्र भएको क्षमताको पहिचान भएको थियो। निशानले 5 वर्षसम्म बिहानी कला केन्द्रमा अध्ययन गर्नुभयो। विक्रमसम्मत 2069 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभएका निशानले प्लस टूसम्मको अध्ययन पनि भिरकुटीबाटै पुरा गर्नुभयो। व्यवस्थापन संकायबाट उच्च शिक्षाको अध्ययन सुरु गर्नुभएका निशान आफ्नो सँगै संगीतको भविष्य पनि खोज्दै काठमाडौँ हानिनु भएको छ। अहिले स्नातक तहको अध्ययन काठमाडौँकै शङ्करदेवमा गरिरहनु भएको छ। शङ्करदेवको औपचारिक अध्ययनसँगै मूर्छना संगीत विद्यालयमा निशानले आफ्नो भविष्य पनि खोजिराख्नु भएको छ। भविष्य खोज्ने दौडमा रहँदा उहाँको पाइला नेपाल आइडलमा पर्यो। निशानले नेपाल आइडलसम्मको यात्रा तय गर्नुमा उहाँका संगीत गुरु मनोजराज शिवाकोटीको मुख्य हात रहेको छ। अहिले उहाँले भविष्यको करिडोर कोर्ने क्रममा नेपाल आइडलमा संघर्ष गर्दै हुनुहुन्छ। उहाँ धेरै प्रतियोगीलाई पछाडि पार्दै उत्कृष्ट 11 पर्न सफल पनि हुनुभएको छ। पूर्वी नेपालमा जन्मिएर राजधानी काठमाडौँलाई जीवन रूपान्तरणको इपिसेन्टर बनाउने योजनामा रहनुभएका निशानलाई नेपाल आइडलमा सबैको प्यार मिलेको छ। निशान नै नेपाल आइडलको विजेता बन्नेमा उहाँ नजिककाहरू ढुक्क छन्। उहाँका साथीहरूका अनुसार निरन्तरको अभ्यास, दर्शक श्रोताको मायाको कारण उहाँ उपाधिको नजिक हुनुहुन्छ। उत्कृष्ट 11 रूपमा निशानले संघर्ष गरिरहँदा उहाँलाई जिताउने अभियान पनि ठाउँ ठाउँमा सुरु भएका छन्। निशानलाई सम्मानजनक मतका साथमा विजयी गराउन तपाईँ हामी सबैको मत भने अति नै आवश्यक पर्छ। जसको लागि मोबाइलको म्यासेज बक्समा गई 07 टाइप गरी 3525
पठाउनु पर्ने हुन्छ। स्वदेशमा रहेकाले हरेक बिहिबार राति 9:15 बजेदेखि शुक्रबार 12:30 बजेसम्म भोटिङ गर्न सक्नुहुनेछ। विदेशमा रहेकाले भने नेपाल आइडलको आधिकारिक एप्लिकेशन डाउनलोड गरी भोट गर्न सक्नुहुनेछ। जादुमय स्वरका धनी निशानलाई जितको लागि हाम्रो पनि शुभकामना छ। यी र यस्तै सूचना र मनोरञ्जनले भरिएका भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्न नबिर्सिनुहोला।